त्यहाँ रासायनिक मल हालेको साग सब्जी खान ज्ञानीहरूले छोडिसके, राजदूतले कसरी पनि खाँदैन, अलिकति पढे लेखेको मान्छे खाँदैन। त्यो हिन्दूको वैदिक धर्म जसमा स्वास्थ्यलाई नै परम धर्म मानिएको छ, स्वास्थ्यम ही परमो धर्म भनेर, जगत स्वास्थ्यम परमो धर्म, विश्वको स्वास्थ्य, जगतको स्वास्थ्य, शरीरको स्वास्थ्य, मस्तकको स्वास्थ्य नै जहाँ धर्म मानिएको छ। यो विज्ञानी धर्मलाई, वैज्ञानिक धर्मलाई, धर्म कर्म तो बोगस है, धर्म कर्म तो पाखंड है, धर्म कर्म खाली देखौ ढकोसला है भन्छन् अज्ञानी मूर्खहरूले। ज्ञानीले त्यो भन्दैन, ज्ञानीले विचार गर्छ, विवेक गर्छ। टट्टीमा जाँदा एक किलो पानी, ठन्डा पानी लिनु, कम से कम हरेक सके दुई किलो नत्र एक किलो पानी लिनै पर्छ। त्यसले तलको ठन्डा भएपछि बवासिर हुँदैन, अल्काइ हुँदैन, त्यो नभएपछि मस्तक पागल हुँदैन, रक्तचाप हुँदैन, रक्तचाप नभएपछि बौला भएर त्यसै सडकमा लड्दैन, त्यसका मुखमा कुकुरले मुत्दैन, कुनै प्रकारको पनि गडबडी हुँदैन। त्यस कारण हामीले पानी प्रशस्त लिएर टट्टीमा जानुपर्छ भन्ने हाम्रो धर्म छ। त्यो फेरि मानवका मलमा, गाईका गोबरमा सूर्यका किरणको गुण हुन्छ, गोबरले चुलो लिप्नुपर्छ, मन्दिर लिप्नुपर्छ, तर मान्छेका गोबरमा मसाला खाएको त्यसको तातो र पिरो मलमूत्रमा रोगका किटाणु हुन्छन्, तिनले नङमा पस्यो भने, हातमा टालियो भने त्यसले शरीरलाई रोगी गर्छ, कमजोर, आत्मा कमजोर हुन्छ, फोक्सो कलेजो कमजोर हुन्छ, आयु घट्छ, त्यसको मर्छ। त्यस कारणले त्यो एक सय पटक नत्र 21 पटक कम से कम 7 पटक माटो लगाएर धुनुपर्छ। साबुनले ठिक हुँदैन, साबुनमा गाईको बोसो, सुँगुरको बोसो, सबै जन्तुको बोसो हुन्छ, पखाल्नु भन्ने ठाउँमा त झन् अपवित्र वस्तु लाग्छ। त्यस कारणले माटो, मट्टीमा शक्ति छ, माटामा शुद्ध शोधन गर्ने शक्ति छ, सूर्य किरणमा शोधन शक्ति छ, जलमा शोधन गर्ने शक्ति छ। त्यो शक्तिद्वारा हामीले अङ्ग नुहायो भने, हात खुट्टा धोयो भने त्यहाँ किटाणु रहँदैनन्, रोगका किटाणु रहँदैनन्, अनि पवित्र हुन्छ, स्वस्थ हुन्छ। मान्छे माटामा बस्छ, माटामा बस्ने माटाको जन्तु मान्छे अलिकति धुलो मैलो लाग्छ, कपडा मैला हुन्छन्, त्यसलाई असभ्य जङ्गली भूत भनेर सभ्यताका दम भर्ने, सभ्यताका ठेक्का लिने यी टट्टीमा कागज लिएर जाने 26 दाँते जन्तुले, 26 दाँते राक्षसले भन्छ, यो काला आदमी जमिन पर हग्ने वाला, काला आदमी जमिन पर बैठने वाला। जमिन मातृभूमि हाम्रो, मातृभूमि पितृभूमि पुण्यभूमि हाम्रो, हिउँचुलीले झलमल्ल हे कति राम्रो भन्ने हाम्रो विज्ञान र मातृभूमि भक्ति छ। देउर मे पिता माता मे पृथ्वी पुत्रोहम पृथिव्या नमो मात्रे पृथिव्यै भनेर हाम्रो मातृभूमि र देशभक्तिको पाठलाई कुर्सीमा बसेर टट्टी गर्ने, कुर्सीमा बसेर खाने, भान्सामा बसेर नखाने, धरतीमा खनेर त्यहाँ ढाकिदियो भने मलमूत्रको गन्ध पनि आउँदैन, त्यसका किटाणु फैलिन्नन्, र त्यो त्यही माटामा शुद्धिकरण शक्ति छ, त्यसले शुद्ध गरिदिन्छ, बाहिर माखा हुँदैनन्, रोग हुँदैनन्। पाण्डवका राज्यमा माखा थिएनन्, मच्छर पनि थिएनन्, त्यस्ता कुनै रोगका उत्पन्न गर्ने जन्तु थिएनन्। रामका राज्यमा माखा थिएनन्, किन थिएनन्? मलमूत्रलाई तस्तो प्रकारसँग धरतीमा उगार्नुपर्छ, मल बनाउने धरतीमा, तर त्यसलाई गन्ध बनाएर उडाउने, माखा उडाउने चलन थिएन। घरमा सैकडौँ मान्छे, गाउँमा हजारौँ मान्छे, नगरमा लाखौँ मान्छे, राष्ट्रमा करोडौँ मान्छे हुन्थे, तर त्यहाँ एउटा माखो थिएन, एउटा मच्छर थिएन, एउटा कुनै पनि उपियाँ र भुसुना थिएन। यी रोगका किटाणु उत्पन्न गर्ने जन्तुहरू थिएनन्। किन थिएनन्? हाम्रो वैदिक विज्ञानले यसरी खानु, यसरी टट्टी जानु, यसरी शौच गर्नु, यसरी गर्नु भन्ने सभ्यता, स्वास्थ्य सभ्यता सिकाएको थियो। आजका 26 दाँते राक्षसले यो सभ्यता सिकाएको छैन। टट्टी त्यसै जाने, फेरि सभ्यता आयो भने कागज लैजाने, पुछपाछ गर्यो, थाल्यो, त्यो अलिकति हातमा लाग्यो अनि त्यो यहाँ पनि गऱ्यो, शिरमा पुछपाछ गर्यो अनि खाजा खायो, बसेर पुस्तकलाई पोछ्यायो, बस्यो। यो जङ्गली राक्षसको सभ्यता, यसका सभ्यताको नाममा विद्यार्थी असभ्य जङ्गली,
मास्टर असभ्य जंगली र ज्ञानी र ध्यानी बनाउनेहरु छ कि सबै विज्ञानी बनाउनेहरु पशु प्राय पशु भन्दा पनि तर पशुलाई पशुको गन्धले हानि गर्दैन गोबरका गन्धले गाईलाई हानि गर्दैन घोडाको दूध घोडाले खाएमा घोडा बलियो हुन्छ त्यसलाई केही पनि हानि गर्दैन तर मान्छेको गोबर मान्छेले खायो भने त्यो दुई चार दिनमा मर्छ सर्छ गल्छ पोडी पनि हुन्छ नाना प्रकारका हुन्छन् त्यस्तो प्रकारको मान्छे मिठो खाने जात पाठो जात बाह्र मसाला खाने जात त्यस कारणले त्यो मान्छे बाठो लोटे तिन बल्ड्याङ लाटो लोटे एकै बल्ड्याङ बाठो लोटे तिन बल्ड्याङ मिठो मिठो खाने बाह्र मसाला खाने चौबिस मसाला खाने छत्तिस व्यञ्जन खाने चौरासी व्यञ्जन खाने मान्छेको जातका कति पिसाबमा दुर्गन्ध हुन्छ र भयङ्कर रोग हुन्छ फेरि अजीर्ण हुन्छ अजीर्ण भोजनम विषम अजीर्ण भोजन बिख हुन्छ त्यो बिख निक्लेको ठाउँ पनि त्यस्तै रोगी हुन्छ त्यो बाहिर फैलियो भने केडा जहाजमा बसेर लङ्का जित्नलाई बङ्गालका खाडीबाट जगन्नाथ पुग्यो जगन्नाथ उड्के उडिसा उत्कल पुगिसकेपछि लङ्काबाट एउटा बाज आयो सेतो बाज घाँटीमा चिट्ठी त्यसरी बाँधेर त्यो सेतो बाज आएर उसले उसका कुममा बस्यो मानसिंहका ऐसा ऐसा ऊँचा ध्वजा होगा ऐसा झन्डा होगा झन्डे में चील होगा चील बाज है बाज जिस झन्डे में बाज बैठा होगा उसके कुम में जाकर के बैठना वहाँ जाकर के चिट्ठी देना भनेर वहाँबाट पढाएर पठाएको लङ्काबाट आयो बाज आएर कुममा बस्यो बसेर उसले चिट्ठी दियो चिट्ठी खोलेर उसले पढ्यो सबै सैनिकहरूलाई र समस्त सरदारहरूलाई सुनायो उसले मान मही पति मान दियो दान किनी लीजिए दिप्र विभीषण जान रघुपति लंका दान दियो लंका को यो सिंगली भाषा हो मारवाड़ को भाषा सिंगली भाषा हाम्रो भाषा एकै साथमा मिल्छन् अलिकति यताउता मात्र गद्य भएपछि थाहै पाइन्न गद्यमा अलिकति थाहा पाइन्छ मान मही पति मान दियो दान किमी लिजिए विप्र विभीषण जान रघुपति लङ्का दान दियो रामले लङ्का जितेर त्यो लङ्काको दाईको राज्य भाइलाई विभीषण आफ्ना मित्रलाई दान दिएको हो विप्र विभीषण विप्र पुलस्त ऋषिको नाति भनेर विभीषणलाई दिएको हो दान दिएको कुरा त फिर्ता गर्नु हुँदैन लिनु हुँदैन यो हरेच्च वसुन्धराम स्वदत्ताम परदत्ताम वा यो हरेच्च वसुन्धराम षष्ठीम वर्ष सहस्राणाम विष्ठायाम जायते कृमिः 60,000 वर्षसम्म त्यो गुको किरो हुन्छ जसले आफूले दिएको अर्काले दिएको जमिन हरण गर्छ भन्ने त्यो हाम्रो मर्यादा छ त रामको वंश हुँ रामको अंश हुँ रामको म सन्तान हुँ भन्छस् र रामको सन्तान भएर हराम काम गर्छस् त लङ्कामा यो हमला गर्न लङ्कामा चढाइ गर्न र लङ्कालाई जितेर अकबर गाई काटालाई दिन आइस विप्र विभीषण जान विभीषण विप्र हो मित्र हो उसलाई दान दिएको हो रामले एउटा पुर्खाले त्यो विभीषणलाई आज तैँले जित्न भनेर 64,00,000 सेना लिएर आउने त्यो यही धर्म हो यही कर्तव्य हो भनेर एउटा दुई पङ्क्तिको दोहाले सम्झाउँदाखेरि म सम्झ्यो उसले माथा ओ के रामले रामायण गरेको सीता हरण गर्ने जार हो जार काट्ने चलन पहिलो चलाएको रामले हो र अब त्यो रामले जार काटेर जारका भाइलाई दान दिएको हो लङ्का त्यो दान दिएको लङ्का आज हामीले फिर्ता लिनु हुँदैन थुकेको चाट्नु पनि हुँदैन थुकेको चाट्ने कुकुर हुन्छ पहिले बान्त खायो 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 पचाउनु सकेन बान्त गर्यो बान्ता गरेपछि छोड्न सकेन लोभले फेरि बान्ता गरेर चाट्यो चाटेर दुबो खाएर पचाउने कुकुरको जात त्यस्तो जात मान्छेको त हुँदैन त्यस कारणले विप्र विभीषण जान दियो दान किमी लिजिए मान मही पति मान रघुपति लङ्का दान दियो भनेपछि फरक्क फर्क्यो हे हामीले त भुल गरेका रहेछौँ जानु पर्यो जुन बाटो आइयो त्यही बाटो जानुपर्छ
हामीले त दिएको धान लिनु हुँदैन। अब त्यहाँबाट आयो दिल्लीमा गएर तिम्रो यो प्रधान सेनापतिको पगडी तिमीले राख, मलाई चाहिएन, मलाई त अकर्तव्यमा पठाएको रहेछ, किन यस्तो यस्तो भयो। त्यसो भने पश्चिम जा, हामी जहाँबाट आएको तुर्किस्तान उतातिर जा, उतातिर तँलाई केही पाप लाग्दैन। बप्पा रावल पनि गएकै हो र रतन वा रत्न पारखु पनि गएकै हो र रघु पनि गएकै हो, त्यो दिशामा जाँदा तँलाई पाप लाग्दैन भनेर पछाडि पठायो। त्यहाँबाट ल्याएका सुनका छाप खानेका इँटाहरू, सुनका इँटा यत्रा यत्रा इँटा थिए, सुनौला इँटा, काबुल कन्धार पारसी फारस खाडीसम्मका कम्बोज बनायुज बाल्लिक पारसीका दुध तार रत्न सङ्ग सहार समुद्र सकल सामन्त मण्डली मौली मण्डित चरण सरोज भनिएको त्यो उहाँका सुनका इँटाहरू अब उसले जति लुट्यो आफ्नो जयपुरमा लग्यो, पल्टन ल्यायो, दिल्लीमा बुझायो र झन्डा जहाँ जहाँ गाडियो त्यहाँसम्मको राज्य अकबरको भयो। मृग मार्यो, कुकुरले मृग मार्यो, मृग मारेर सिकारीलाई बुझायो आफू त उही एउटा राम्रो मात्र खान पाउने हो, कुकुरले अरू खान केही पाउँदैन। त्यस्तो प्रकारको त्यो नीतिले हाई फुट गवार लुट उदयपुरको चित्तौडको लडाइँ आपसमा फुट देखाएर राजस्थानको शक्तिलाई नष्ट गर्ने सामन्तहरू दिल्लीमा आए, 755 वर्ष राज्य गरे, फुट डालो राज गरो भन्ने एउटा फिरङ्गी उहाँ बङ्गालबाट आयो, आएर दिल्ली पुग्यो, दिल्लीबाट काबुल कन्धारसम्म त्यही बाटो जुन बाटो तुर्क आएका थिए त्यही बाटो फर्केर गयो। उहाँ गएर वीर गोर्खा भनेर गोर्खाहरूलाई लिएर उहाँ पुग्यो, उहाँ पुगेर आएर फेरि फुट डालो राज गरो भनेर भाइ भाइले फुटमा लगाएर राज्य गर्यो। हम समुद्र सातौँ जहाँ तक रहेंगे, जहाँ तक चन्द्र सूर्य रहेंगे तब तक विश्व पर हमारा राज्य होगा, तुम भी अपने राज्य में ऐसे रहना भनेर जङ्गबहादुरलाई सन्धिपत्र लेखेर दियो। जङ्गबहादुरलाई लौ तुम भी जनताको भेडा बनाकर रखो, इतिहास भूगोल पढाइस भने तँलाई कोप पर्वको दोष लाग्छ, जान्छस् त, त्यस कारणले तैँले इतिहास र भूगोल नपढाउनु, अन्धा बनाइराख्नु, जनतालाई भेडा बनाइराख्नु, भेड बनाकरके जब तक तुम रहोगे तब तक तुम चिरञ्जीवी, हम भारत में भेड बना करके जब तक रहेंगे तब तक हम चिरंजीवी रहेंगे, हम लोगों को ऐसे आँख खोलने नहीं देना होगा, सबको भेड़ बना कर रखना होगा भनेर शिक्षा उसले अपना हाथ में लियो, हाथ में लिएर शिक्षा मंत्री शिक्षा विभाग सरकारी भो, पहले सरकारी थिए न, शिक्षा विधान हाम्रो जनताका हातमा थियो, ऋषि मुनिहरूका हातमा थियो, ऋषिकुल गुरुकुल नै विश्वविद्यालय थिए, ती ऋषिकुल गुरुकुलहरूमा पढ्ने राजकुमार प्रजाकुमार सबै विदेशमा गएर पढ्दैनथे, आजका राजकुमारहरूले विदेशमा गएर पढ्ने गरेको हुनाले भारतका राजकुमारहरू तीन पुस्तामा गए, नेकालेले बनाएको शिक्षा र नेकालेले बनाएका उसका जय अजमेरका राजकुमार कालेजमा पढेका राजकुमारहरू जुन दिनमा राजा भए त्यो दिनमा तिनीहरूले जनताको भाषा जानेनन्, जनतासँग सम्पर्क राखेनन्, उनीहरूले 26 अक्षरका राक्षसको पूजा गरे, 26 अक्षरको राक्षसको भाषा बोले, आफ्नो भाषा 64 अक्षरको भाषा छोडे र ती भारतका राजाहरू तीन पुस्तामा पटेलको चपेटमा गए, उनले जनतासँग गुहार माग्न सकेनन्, जनतासँग गुहार माग्ने भाषा उनका पासमा थिएन, एबिसिडी थियो, एबिसिडी जनताले नजान्ने, जनताको भाषा उनले नजान्ने, भाषाको र्याङच्याङ नमिलेर भारतका राजाहरू सबै हावा खाएर गए। त्यस्तै आज हाम्रो राजा जनताको भाषा नजान्ने हुनाले राजाले संवैधानिक पदमा रहनु परेको छ, जनताको भाषा बुझ्दैन राजाले रानीले दुवैले, जनताको भाषा नबुझ्ने, जनताको भाषा नजान्ने, जनतामा गएर जनताको भाषा नसिक्ने, तिमी कताबाट आएको, यो गाउँमा के छ कस्तो छ, यहाँको घोडे दुबो कस्तो छ, उजिन्डो गुबे उजिन्डो कहाँ छ, गोठ फर्काहरूको के छ अवस्था, भेडा बाख्राहरू कस्ता छन्, गाई भैँसीको अवस्था के छ, तल गाडकी बगडी देखकी इजरी ठिक छ कि छैन, खालो मेलो थालो
कस्तो छ, यो भन्न नजान्ने, यी शब्द नजान्ने, जनताको बोली नबुझ्ने, बाहिरको यसो गर्ने यसो गर्ने हुनाले नबोल्ने अबोला मौन सवारी भएको हुनाले आज राजाको यो गति भएको हो। यो रानीको गति, यो राजाको गति, यो देशका ठुला भनाउँदाहरूको गति जनताको भाषा नबुझ्ने, जनताको मर्म नबुझ्ने, जनताको भाषाको उत्तर दिन नसक्ने, जनताका बिन्दीको तोक लाउन नसक्ने यस्तो प्रकारको भएको हुनाले आज संवैधानिक पदको कैदी हुनु परेको राजाको कारण हो। यो सबै तपाईँले जानिराख्नुहोस्। हामीले भाषा छोडेपछि हामी पनि यस्तै हुन्छौँ। हामीले आफ्नो भाषा छोडेर थारू भाषा थारूले छोड्यो भने, भोटे भाषा भोटेले छोड्यो भने, मेची र महाकालीका 52 भाषा हामीले जोडेर एक गऱ्यौँ भने हामी रहन्छौँ। हामी 52 भाषा अलग अलग भएर 26 अक्षरको दैत राक्षसले हामीलाई खायो भने, ड्याडी मम्मी मात्र भन्ने, एबिसिडी मात्र भन्ने भयो भने त्यसले हामीलाई त्यस्तै गर्छ। जस्तो गति भारतको भयो त्यही गति हाम्रो हुन्छ। ध्यान राख्ने, होस गर्ने, आमा बाउले आमा बन्ने, आमा भनेको ओम हो, ओम भनेको ईश्वर हो, ईश्वरको प्रतीक जसले हामीलाई जन्म दियो, हामीलाई जन्म दिने, 10 मास कोखमा राख्ने, 10 वर्ष काखमा राख्ने, 10 धारा अमृत पिलाएर हामीलाई ज्ञान दिने, ध्यान दिने, मदालसा माता जस्तो बनेर शुद्धोसी बुद्धोसी निरञ्जनोसी संसार माया परिवर्जितोसी संसार स्वप्नम त्यजमोहनिद्रम मदालसा वाक्य मुवाच पुत्रम भनेर पुत्रलाई त्यो शिक्षा दिने माता मदालसा जस्तो आमाले सबैले शिक्षा दिनुपर्छ, बाबुले त्यस्तै शिक्षा दिनुपर्छ जस्तो श्वेत रेतुलाई दिएका थिए। त्यस्तै प्रकारको वरतन्तुले वरतन्तु शिष्यले जस्तो कौशल पाएको थियो त्यो शिक्षा गुरुले दिनुपर्छ। आज हाम्रा मास्टरहरूले एक मुर्गा लान और एक बोतल बेयर का लाना, हम उनको पास करेगा, तुमको पढ़ना नहीं पड़ेगा भन्ने मास्टरले कल यी मास्टरले विद्यार्थीहरूको हत्या गरिरहेका छन्, आत्महत्या गरिरहेका छन्, पढाउनु छैन। सत्यम वदा धर्मं चर यो नैतिक शिक्षा पनि दिनुपर्छ, नैतिक पाठ पनि पढाउनु पर्छ, नैतिक पढ्नु पर्दैन, हामी त्यसै पास गरिदिन्छौँ। नैतिक शिक्षा सत्यम वद धर्मं चर स्वाध्याय मात्रमद अनि मातृदेवो भव पितृदेवो भव आचार्यदेवो भव भन्ने यो नैतिक शिक्षा पढ्नै पर्दैन, हामी तिमीलाई त्यसै पास गरिदिन्छौँ, यसका 50 का 50 नम्बर पुरा दिन्छौँ। तिमीले हामीलाई पढ नभन, पढाइदेऊ नभन, तिमी पनि शून्य, नैतिक शिक्षादेखि तिमी पनि शून्य, हामी पनि शून्य। अक्षरै पढ्नु पर्दैन, संस्कृत पढ्नै हुँदैन, वेद पढ्नै हुँदैन, यी वेदको निचोड यो नैतिक शिक्षा र सत्यम वद धर्मं चर स्वाध्यायं मा प्रमद भन्ने शिक्षा हामीले दिनु पनि हुन्न, लिनु पनि हुन्न। हाम्रा मालिक रिसाउँछन्, मालिकको भाषा पढ्नुपर्छ, मालिकको भाषा कुकुरले पनि पढ्छ, त्यस कारणले हामी कुकुर हौँ, काला कुकुर हौँ, हामी मालिकको भाषा पढ्छौँ, हाम्रो भाषा छैन। कुकुरको भाषा हुन्छ, कमिलाको भाषा हुन्छ, बोकाको भाषा हुन्छ, कौवाको नौवाको भाषा हुन्छ, मौवाको सबैको भाषा हुन्छ, तर अङ्ग्रेजका यी पिठुहरूको, अङ्ग्रेजका कमाराहरूको भाषा हुँदैन। आफ्नो भाषा फाल्छन्, आफ्नी आमा फाल्छन्, बाउ फाल्छन्, धर्म फाल्छन्, सबै फाल्छन्, उनका पछाडि लाग्छन्, उहाँ पनि जाँदैनन्, यिनीहरू बिचैमा रहन्छन्, घरका न घाटका, धोबीका कुत्ता, यी धोबीका कुत्ताहरू न समुद्र पारि गएर रायल इलाका न्यायालयको इलाका जान पाउँदैनन्, माथि लेखिएको छ काला इन्डियन काला कुत्ता यहाँ से अगाडि नै जा सकता है भन्ने लेखिएको छ, उहाँ पनि जान पाउँदैनन्। यहाँ आए पनि आफ्ना जनतासँग तिनले कुराकानी र जनतासँग भाषा जानेर गोठालासँग गएर खिरपकाई खान सक्दैनन्, तिनले होटलमा जानुपर्छ, होटलमा गए होटलम बोटलम चाहिँ गऱ्यो, होटलम टोटलम जे गर्यो त्यो यिनको भाषा छ। यी धोबीका कुकुर हुन्, धोबीका कुत्ताले न घाटका न घाटका यता र न उताका समाजलाई पनि उस्तै गरे, आफू पनि उस्तै भए, ज्ञानीका नाममा ज्ञान पापी आत्महत्या र कालिदास त विद्वान थियो, माथि बसेर तलको उसले जरो काट्ने, माथि बस्ने कालिदासलाई मूर्ख भन्थे, तर कालिदास कालीका कृपाले महान कुलपति भयो, गुरुकुल कविकुल गुरु बन्यो। तर हाम्रा आजका कालिदासहरूले आफ्नै खुट्टामा हान्छन्, उसले त बन्चरो हानेको थियो रुखका फेदमा, आजका हाम्रा कालिदासहरू सबै आफ्नै खुट्टामा बन्चाएर हान्छन्, आमाले आमाको खुट्टा, बाउले बाउको खुट्टा, मास्टरले मास्टरका खुट्टा काटेका छन्,
यिनले समाज काट्छन्, राष्ट्रियता काट्छन्, धर्म काट्छन्, आफूलाई काट्छन्, आफ्नो अस्तित्व मिटाउँछन्। यो काम गर्नु हुँदैन, यो महापातक आत्महत्या महापाप हो। यो पाप कसैले पनि गर्नु हुँदैन, गर्न दिनु हुँदैन। आफ्नै भाषामा हाम्रो इज्जत छ। भाषायाम भावना बद्धा, भावनायाम च सभ्यता, सभ्यतायाम संस्कृतिश्च संस्कृतौ धर्म आधृतः। धर्माधारा जगत धारा, धर्माधारा।